ओके फोटोसप यदि पर्फर्मेन्स राम्रो दिएन भने है फोटोसपले हामी त्यसमा थोरै सेटिङ गरेर फोटोसपको पर्फर्मेन्स बढाउन सक्छौँ कसरी भनेपछि ल हेर्नु है ल हेर्नु है फोटोसपमा जाने त्यसपछि हामी म यसको वर्कस्पेसमा गएँ र एडिटमा जाने है अनि सबभन्दा तल यहाँनिर छ प्रिफरेन्स भन्ने अप्सन छ हामीसँग यो प्रिफरेन्सेसमा गएर यहाँबाट छ पर्फर्मेन्स भन्ने अप्सन यहाँनिर यो पर्फर्मेन्स भन्ने अप्सनमा क्लिक गर्छौँ हामी त्यसपछि यहाँनिर छ यसको अभाइलेबल ऱ्याम कति छ भन्ने कुरो यसले ऱ्याम अभाइलेबल देखाइरहेको छ र आइडियल रेन्ज भनेको 2993 देखि 2988 MB भनेको छ यो बिचमा हामी चाहिँ यसलाई राख्नुपर्ने हुन्छ अनि मैले चाहिँ यसलाई राखिदिनु लाग्छु लगभग 3063 मा यो राख्ने यो सेटिङ है र यहाँनिर हिस्टोरी स्टेजेस भनेको छ यो 50 छ बाई डिफल्ट 50 छ नि फोटोसप 2023 मा यसलाई चाहिँ म 10 गर्थे भनेको हामी कन्ट्रोल जेड कति पटक गर्न पाउने यहाँ 10 राखेपछि 10 पटक कन्ट्रोल जेड हुन्छ यसलाई कम गरेपछि यसले किबोर्डमा चाहिँ हिस्टोरीमा राख्दैन र फोटोसपको अलिक पर्फर्मेन्स बढ्छ 10 पनि बहुत धेरै हो वैसे 5 पनि राख्न सक्छु 5 पटक कन्ट्रोल जेड गर्न बहुत धेरै हुन्छ है यति गरेर हामी यसले ओके गरिदिन्छौँ र हाम्रो फोटोसपको पर्फर्मेन्स अलिकति बेटर भएर आउँछ ओके किप वाचिङ किप द्याट इज थ्याङ्क यू